आज बीटी कान्छा रिभ्युजमा म रिभ्यू गर्न लागेको छु पार्ट 2 अफ द मुभी द फेमस। बट रिभ्यू स्टार्ट गर्नु अगाडि यसो गफसफ गरौँ हैन, लाइक कस्तो हुनुहुन्छ, के छ जिन्दगीमा, इफ यु आर ह्याप्पी। I don't wanna listening anything else. ल हौ ल फाइन, लेट्स जम्प टु द रिभ्यू, शैल वी? यस। लास्ट पार्टमा हामीले देखेको थियौं कि सबैजना डिएडी डेड। इन्टरभलमै सबैजना मरेको देख्दा साह्रै एक्साइटमेन्ट भइदियो जिन्दगीमा। लु है हेरौँ त्यसो भए हाउ शी किल्स अल द गुन्डाज एन्ड एभेन्जर्स फेमस। राम शंकर सपना पो देखेको रहेछ। त्यत्रो इन्टरभलको अगाडि 15 मिनट फाइटको सिन देखायो, लास्टमा सपना देखेको रहेछ। यो त धोका भयो। कस्तो मन परी गरिदिरहेको। यो त मिर्जापुरको एन्डमा सपोज गुड्डु भैयाको भाइ र गुड्डु भैयाको ग्यास मरेर नेक्स्ट सिजनमा गुड्डु भैयाले सपना देखेको है भनेर भनेको जस्तो भयो त। गरम करके ठंडा ही छोड़ देता हम। सपना देखेको रहेछ यार, हरेस जिन्दगी। एकछिन है, यो त गिटार वादकको बेडरुम हो त। इनीहरुको कुछ चल्दैछ क्या? कुछ तो गडबड जरुर है अभी जी। और मेबी दे जस्ट यूज द सेम बेडरूम टु शो दुईटा क्यारेक्टरको बेडरूम, थिंकिङ वी वोन्ट नोटिस। बीटी को आँखा र प्रोफेसरको प्लानले कहिले केही नै मिस गर्दैन, बुझ्यो? हो कि हैन ब्राउन कट लाउने हिरो? यस। यो मुभी एउटा ट्राइलिङ्गुअल मुभी हो। यसमा तीनवटा भाषाको प्रयोग भएको छ। वान इज नेपाली, अर्को English, I don't wanna listening anything else. or whatever you'd like to call it, and then third is whichever language this guy is speaking. कसको खाने मम्मा खाने करा साला कुकुर चाहिँ के राख्छ तेरो यही चाल हो भने तेरो जसमेल छ तेरो बुद्धि सिद्धि छन् साला के अरे? तेरो बुद्धि सिद्धि छन् साला ओ बुद्धि ओके साथी भएर मात्र बसिस तेरो ठाउँहरू भोकोमा साला यही मार्दिन्थे तेरो बुद्धि सिद्धि छन् साला एन्टर फ्रुट कैसी जीव लबबबाई। तेरो दारी जुङ्गा कपाल हेर्दै त जंगल जस्तो देखिन्छस्। अनि त्यो सचिकल तँलाई कसरी दियोस् भाउ? के भएको? आफ्नो बाउको उमेरको मान्छेसँग यसरी बोल्ने हो? ठिक पारे सिनियर सिटिजन स्टुडेन्टले। यो मेरो पर्दा के हो जबसम्म त्यो ससिकालाई यो घर भित्र भित्राइदैन तबसम्म यो दारी जुङ्गाको कुरा कसैले पनि नगर्ने। ओके। प्रतिज्ञा गरेको रहेछ शशिकाले नपाउन्जेलसम्म दारी जुङ्गा नकाट्ने भनेर। अंकललाई कसले भन्दिने कि शशिका नपटिने वान मेन रिजन इज दिस दारी जुङ्गा ओन्ली। यता दुई दिदीहरू फिलिङ शेयर गरेर बसिरहेका हुन्छन् रोडको साइडमा। त्यो पनि कुनै फिलिङ शेयर गर्ने ठाउँ हो? हिजो आज मलाई के भएको यार, एकान्तमा मात्रै बस्न मन लाग्छ। डिप्रेसन हो दिदी, डिप्रेसन। मलाई नि त्यस्तै हुन्छ। तिमीलाई पनि डिप्रेसन? टोलाउन त त्यति टोलाउँदिन, तर आकाशको तारा हेरिरहन मन लाग्छ। त्यसलाई टोल्ला के त भन्छ त? एस्ट्रोफिजिसिस्ट थोडी भएको तिमी? त पुरै फिलिङ्समा आइस त। यिनीहरूलाई फिलिङ्स भन्ने आउँदैन। 1 मिनेटमा 1000 एक्सप्रेसन दिने दिदीले कस्तो मजाले फिलिङ्स भन्नुहुन्छ। तिमीले मेरो फिलिङ्स नबुझ्नु। समोसा भित्र के हुन्छ? फिलिङ्स। मेरो दाँत दुखेर डाक्टरले दाँतमा के गर्दियो? फिलिङ्स। When girls को menstrual cycle sinks. सेम भनेपछि तेरो र मेरो प्रब्लम एउटै। त मायामा फसिस। ओइ को त्यो भन्न त प्लिज। नाइ त भन। सो दुईजना दिदीहरूलाई तो भन्न को? तो भन, नै तो भन, नै तो भन, नै तो। बिल्कुल चुप। एक अर्काले लेखेर दिने, ओके? कलेज पुगिसके, हरकत चाहिँ 14-15 वर्षको निब्बी जस्तै छ। ला नो चिटिङ है फेरि। उता फर्की। यसमा चाहिँ के को चिटिङ? थोडी तिम्रो पेपर हेरेर कपी गर्ने हो? पुकु पार ल गरे। लुक्को आयो फेरि। यसमा मैले मन पराएको मान्छेको नाम र दिदीले मन पराएको मान्छेको नाम लेखा छ। तिमी हेरेर सुटुको भन्दियौ है। यो अहिले होइन, अहिले एकछिनमा हेरेर भन्छु ल। गुड डिसिजन। दुईटैमा आफ्नो नाम देख्दा क्या अक्वर्ड हुन्थ्यो होला। आमामामा हेर्नु, दुईटै साइडमा हिरोइन दिदीहरू। जिन्दगी त यही फेमसकै छ। हामी चाहिँ धरतीमा चिया पिउनु मात्रै आएको। एन्ड ही इज लाइक एकखेपमै बुझ्यो, घुमी देखाउनु पर्दैन। सो ऊ जान्छ कुनामा एन्ड चिट हेर्छ। चीटिंग करता है तू। दुईटै चिटमा एउटै नाम छ। So he throws away the cheat, but अर्को दिदी चट्टु छ। She goes back to the place where famous went to pee. But why? Why would she go there? I don't know. मान्छेहरुको आफ्नो फ्यान्टेसी हुन्छ, who are we to judge? Ew, how disgusting. But she ends up finding दुईटै cheat and then she realizes दुईजनाको ह्यान्डराइटिङ चाहिँ सारै खतम रहेछ। So she is like गएको म कर्सिभ राइटिङ क्लासमा भर्ती हुनु। घरमा एभ्रीवन इज ह्याभिङ डिनर, बट फेमसको लागि खानै पस्केको छैन उसको आमाले। एन्ड फेमस इज स्याड। कस्तो अनरियल नेपाली किचन क्या। खै हर्लिक्सको बट्टामा घिउ, बुमरको बट्टामा दाल, नेस्क्याफेको बट्टामा मसाला, अन्त एउटा थाङ्ना झुन्डाइरहेको हुनुपर्ने त्यहाँ। सही बात है। सो फेमस लुगा फेरेर रोडको साइडमा स्याड भएर बसिरहेको हुन्छ। रोडको साइडमा बस्नु के बेसी मन परेको यार यो मान्छेलाई। किन खाना नखाइकन यहाँ आएर बसिराख्नु भएको? आमाले खानै नदिएपछि के गरोस् त बेचारा। हुनु त मुभी 1.5 घण्टाको मात्रै हो, बट फेमसको बहिनी इनफेमसले बिस्तारी बोलेर गर्दा यो मुभी 2 घण्टाको भएको छ। मैले तपाईलाई खाना ल्याइदिएको छु, अबसम्म तपाईको बहिनी तपाईको साथमा हुन्छ दाइ। अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है। अझै भित्र खाँदिदेऊ न। हातै त भित्र खाँद्नुपर्ने के आवश्यकता देखिन त मैले। Wait a minute. त्यो राल हो कि साग हो? Ew, how disgusting.
हाई माधुरी फेमस हाई माधुरी फेमस ओहो दिदीले पनि डे ड्रिमिङ पो गरेको रहेछ। यही त हो टुरु लभ। दिदी तिमी चाहिँ सपना देखिबस, यो अर्को दिदीले लान्छे भनिदिइरहेको। तिमी किन सधैँ दुखी हुन्छौ? एक्ज्याक्टली माई क्वेश्चन। फुल मुभीमा एकै पनि हाँसेको छैन। यो मुभीको नाम द फेमस होइन, द डिप्रेस्ड हुनुपर्ने। डिप्रेस्ड डिप्रेस्ड डिप्रेस्ड। कहाँ छु फेमस तिमी? यही सब गर्दैछ दिदी तिम्रो फेमसले। जब जब म दुःखमा पर्छु मलाई तिम्रो मात्र सम्झना आउँछ। दिस इज हिज वे अफ टेलिङ हर कि आई थिङ्क अबाउट यु अल द टाइम। कस जहिले दुःखमा मात्रै हुन्छ यो केटो। साथीहरूले फोन गरेर ओइ कहाँ छस् भनेर सोद्धा पनि दुःखमा छु भन्छ होला। डिप्रेस्ड डिप्रेस्ड डिप्रेस्ड। सायद यही नै माया रहेछ। जब तिमी नजिक हुन्छौ खासै केही हुँदैन। केही नै हुँदैन। यो मुभीले त मायाको डेफिनेसनै चेन्ज गरिदिन्छ यार। एउटाले भन्छ अनुहार देख्दा रिस उठ्यो, ऊ देखेर रिस उठ्छ मलाई। अर्कोलाई केटा छेउमा आउँदा एक्साइटमेन्ट नै आउँदैन अरे। होइन पक्कै कुनै दुखिया सिंगल व्यक्तिले लिएको हो यो सबलाई। अब त्यो कमेन्टमा दुखिया सिंगल व्यक्ति त तपाईँ मात्रै हो भन्नु होइन नि फेरि। दिस दिदी इज मी थिङ्किङ अबाउट माई क्रस। त्यसैले त तिमी मलाई मन पर्यो। एन्ड दिस इज माई क्रस विथ अ प्रेजेन्ट बोयफ्रेन्ड। यो मुभी त मुभी होइन, पर्सनल एट्याक जस्तो लाग्नु थालिसक्यो। अन्त फेरि हुन्छ ग्रिन स्क्रिनको अगाडि डान्स, पछाडि त दाँतहरू छ यार। कुन चाहिँ डाइनोसरको मुखभित्र डान्स गर्दैछन् यार यिनीहरू। वाट डिड द अडियन्स not say after watching the movie? मन पर्यो I don't understand one thing. नेपाल यस्तो ब्युटिफुल जग्गा, घरदेखि 5 किलोमिटर गाडी चढेर गयो भने यस्तो दामी दामी लोकेसन पाउँछ। किन स्टुडियो भित्र ग्रिन स्क्रिन लगाएर डाइनोसरको मुखभित्र नाच्नु? व्हाट म्यान। अब त मेरो लागि मरिसके। टेप रिकर्डर अड्किए चाहिँ आन्टी पनि यही कुरामा अड्किरहेको छिन्। फाइन वी गेट इट, यु हेट हिम, मुभ अन। फेरि रुनु थाल्यो। लिभ म्यान। रिलेसनशिप जुनै पनि होस् टक्सिक छ भने छोडिहाल्नु। फर मोर अफ बिटी बाबाको सच ज्ञान सब्सक्राइब टु द च्यानल। भन तिमी मलाई मन पराउँछौ या शशिकालाई? दिदी गेट्स डाइरेक्टली टु द पोइन्ट। किन तिमी एक्कासी यस्तो कुरा गर्दैछौ मसँग? डोन्ट क्वेसन मी, प्लिज आन्सर मी। एभ्री टाइम यु मेक अ लजिकल आर्गुमेन्ट विथ योर पेरेन्ट्स। डोन्ट क्वेसन मी, प्लिज आन्सर मी। तिमीलाई के भयो के माधुरी? केटाले कुरा यताउता घुमाउनु खोज्दैछ बट दिदी इज लाइक आई डोन्ट वान्ट लिसनिङ एनीथिङ एल्स। रोग लाग्यो मलाई। ल्या अब यो दिदी क्यान्सरले मर्ने रहेछन्, म त यो ब्रेन ट्युमरले मर्छ होला भनेको, दिदी पो मर्ने रहेछन्। हो तिम्रो मायाको रोग। मरि गइस। मलेरिया भनेको लभेरिया पो रहेछ दिदीलाई। म तिमीलाई माया गर्दिन किनभने तिमीलाई पुग्ने माया छैन मसँग। बहाना हेर्नु नि त्यहाँ। त्यति ठुलो मुटु छैन मसँग। मेरो कतिजना साथीको त 3 तले बिल्डिङ जत्रो मुटु छ। एभ्री फ्लोरमा एकजनालाई माया गरिरहेको हुन्छ। ए कहाँ गएको तिमी? मी हाइडिङ फ्रम माई रेस्पोन्सिबिलिटिज। तिमीले मलाई धोका दियो। अरे कसरी धोका दियो? ही नेभर सेड ही लभड यु। कुछ भी। आई हेट यु। आइज 9, 10, 11 यु। सो सडनली त्यो 8 यु दिदीको बिहा आउँछ है एन्ड शी इज क्राइङ फेमसको काँधमा एन्ड त्यो देख्छ अर्को दिदीले एन्ड शी वक्स अवे एङ्ग्रीली एन्ड ही जस्ट थ्रोज हर अवे एन्ड रन्स। दिदीलाई चेस गर्दै गर्दा फेमसले टाउकोमा भेट्छ बम्बु। कसम यो पनि दिदीले सपना देखेको भने चाहिँ म यो ल्यापटप नै फुटाइदिन्छु। सो इट इज सिनियर सिटिजन स्टुडेन्ट हु सेज कहिले पनि नसुधिनु। ये मुंह से सुपारी निकाल के बात। बट देन आउँछ पिक्चरको रियल हिरो एन्ड हुन्छ फाइट। ए यो दिदीको त बिहा थियो त, साडी चेन्ज गरेर आइचिन मर्नु। सो दिदीको डाइङ वर्ड्स आर मलाई त धोका दियो। अरे यार धोका दिएन हो, कस्तो ढिट। सो सिनियर सिटिजन स्टुडेन्ट हैज अ गन एन्ड ही फायर्स इट टुवर्ड्स गिटार वादक बट गोली लाग्छ। ए यसलाई फाइटको बिचमा दसैँको टिका कसले लगाइदियो? ओ अच्छा गोलीको दाग रहेछ। राम शङ्कर। सो पुलिस आउँदा दे फाइन्ड गिटार वादक होल्डिङ द गन एन्ड दे अरेस्ट हिम। के भयो, कसरी भयो, किन भयो, केही सोध्नु छैन, डाइरेक्ट हालिदियो जेलभित्र। यता फेमसको दाइ इज इन द हस्पिटल एज ही इज सफरिङ फ्रम वियर्ड हेड मुभमेन्ट सिन्ड्रोम। इदर द्याट और ही इज ह्याभिङ अ भेरी वाइल्ड ड्रिम। उहाँको ब्लड सर्कुलेसनमा प्रब्लम छ। द्याट इज वाइ दे आर गिभिङ हिम बिटरुट जुस। आमा यता आमा पनि सेन्टिफ्ल्याट। उहाँलाई ब्लडको आवश्यकता छ। सो नाउ शी निड्स ब्लड। यति वर्ष फेमसको खुन चुसेकोले पनि पुगेन रहेछ आन्टीलाई। तिमी ब्लड ब्याङ्कमा गएर ओ नेगेटिभ ब्लड लिएर आऊ। सो फेमस गोज टु द ब्लड ब्याङ्क। एकछिन है, यो त ब्लड ब्याङ्क जस्तो देख्दैन त। मरेको डेटिङ गर्नु गएछ। ओ भाइ मारो मुझे मारो। बट दिदी हैज अ भेरी सिरियस थिङ टु से टु हिम। म बिहे गर्दैछु, त्यो पनि मन्त्रीको छोरो जेकीसँग। Oh my god, your Nepali accent is so sexy. Say it again. जेकीसँग। शशिका। ओहो कबीर सिंह। बडा बाउ बाउ बडा बाउ बाउ बडा बाउ। तिमी म बिना खुसी हुन सक्छौ भने जाऊ तिमी।
गइहाल माई गड सो सेन्टिमेन्टल तो इमोसनल सिन देखेर त मेरो झन्डै आँसु निस्क्यो सरी आँसु निस्क्यो आँसु यता फेमसको बहिनी इनफेमस मिट्स गिटार वादक एन्ड द फर्स्ट क्वेसन ही आस्क्स हर इज तिमी त आयो तर मेरो गिटार राम शङ्कर यो मान्छे पक्कै भर्जिन नै मर्छ बिजनेसम्यान जस्तो कति रिसाएको तिमी अन्त नरिसाएर के गरोस् त लाटा जस्तै गिटार खै भनेर सोध्छ म तिमीलाई हँसाउँछु यता हेर न यता दिदी इज गेटिङ रेडी टु गेट म्यारिड एकछिनै यो सोफा त कहीँ देखेको जस्तो लाग्यो त इन्सपेक्टरको अफिसमा पनि यही कन्स्टेबलको अफिसमा पनि यही टु मच रिसाइक्लिङ म्यान अनि तँ ब्लड पायो छैन यार डक्टरको अफिसमा पनि सेम सोफा रहेछ सोफाको त इज्जत नै छैन यार जोसुकैले टिपेर अफिसमा राखिरहेको सो फेमस इज लाइक आई विल गिभ ब्लड बट तिम्रो ब्लडमा समस्या छ यार सो डक्टर इज लाइक कान्ट टेक इट त्यसैले इज नट पोसिबल के अरे त्यसैले इज नट पोसिबल इट्स नट पोसिबल भनेको हो आमालाई भएन भने भगवान भरोसा बडा बाउ मुभीमा त डक्टरलाई कुटिरहेको हुन्छन् व्हाट क्यान बी एक्सपेक्ट फ्रम रियल लाइफ सो फेमस इज लाइक मेरो ब्लड निकाल द्याट्स अल इट्स माई फाइनल डिसिजन So he gives her blood and she is fine and now she wants to meet the man who gave her blood. त्यो व्यक्ति पल्लो बेडमा छ खै कहाँ गएछ पक्कै रोडको साइडमा स्याड भएर बसिरहेको होला उहाँ नै हो त्यो व्यक्ति वहाँ कहाँ कस्तो कुनामा सुतेको यार त्यसरी पनि कोही सुत्छ सो आंटी इज लाइक आप ज्ञानी है अंतर्यामी है शक्तिमान है बुद्धिमान है मैं तो कहता हूँ कि आप पुरुष ही नहीं है बहुत ही दुखिया पुरुष है सो दिदी इज गेटिङ म्यारिड हो यता विथ द सिनियर सिटिजन स्टुडेन्ट बट देन सडनली दिदी बिहाको बिचमा पान थुक्नु थाल्छ सो दिदी पोइजन खाएर यता डाइङ फेमस उता डाइङ कुन चाहिँले पो अघि मुना मदन हो जस्तो भन्दै थियो एन्ड देन फ्युनरल हुन्छ दुईजनाको साइड बाई साइड हो अघि त्यो चिन्डेको निधारमा यस्तै टिका लगाएको थिएँ त्यहाँ त म सजाय ग्राउन्ड होइन सजाय मैले पाउनुपर्छ एन्ड गिटार वादक किल सिनियर सिटिजन स्टुडेन्ट नमारेको भए पनि 1-2 दिनमा ओल्ड एजले मर्ने नै थियो बट इनफेमस दिदी कम्स टु हिम विथ हिज गिटार एन्ड भन्छ अब जेलमा यहीसँग खेल्नु अरू केहीसँग त खेल्नु पाउने होइन एन्ड सी इज लाइक ए हेर मलाई अहिलेसम्म यो गर्नु आउँछ आई एम सो इन्टेलिजेन्ट एन्ड द गाई इज वन्डरिङ कस्तो चोमु गर्लफ्रेन्ड पाएछु यार मैले एन्ड दि एन्ड सो यो मुभीबाट हामीले के सिक्यौँ केही न केही बट इफ यु इन्जोयड द भिडियो डु लाइक सेयर एन्ड सब्सक्राइब अन्त म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु भने नि लाइक इट्स अ भेरी डिप थिङ द्याट आई रियली वान्ट टु से टु यु आई रियली वान्ट टु सेयर विथ यु हो त्यो कुरा चाहिँ के हो भन्दा I don't wanna listening anything else.